Saujanya Media presents Info Talk. नमस्कार, कार्यक्रम इन्फोटकमा यहाँहरूलाई स्वागत छ। विशेष गरी शिक्षासँग सम्बन्धित यस कार्यक्रम इन्फोटकमा हामीहरूले तपाईहरूलाई विभिन्न शैक्षिक प्रणाली, विदेश अध्ययनार्थ जान चाहने विद्यार्थीहरूका लागि उपयुक्त इन्फर्मेसनहरू प्रदान गर्दै आइरहेका छौँ। आज हामीहरू तपाईहरूलाई विविध डेस्टिनेसनमा, विभिन्न गन्तव्यहरूमा विद्यार्थीहरूलाई परामर्श प्रदान गर्दै आउनुभएका हब इन्टरनेसनल एजुकेसनका म्यानेजिङ डाइरेक्टर उद्धव बहादुर खड्कासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उद्धवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। हजुर, विशेष गरी अब्रोड स्टडी कस्तो खालको विषयवस्तु हो र यसको विषयमा परामर्श प्रदान गर्नुपर्दा कुनै पनि कन्सल्टेन्सीले कतिसम्मको संयमता अपनाएर परामर्श प्रदान गर्नुपर्छ? किनभने मार्केटमा धेरै ट्रेन्डहरू देखिएको छ, धेरै गल्तीहरू भएका छन् कन्सल्टेन्सीको सेक्टरबाट। यो विषयमा कुरा गर्नुपर्दा तपाईँ के भन्नुहुन्छ? परामर्श भन्ने विषय आफैमा एउटा निकै महत्त्वपूर्ण र गहन विषय हो। तपाईँले परामर्श दिँदाखेरि फुल फ्लेजमा कतै पनि गल्ती नहुने गरी परामर्श दिन सक्नुपर्दछ। जसरी एउटा डाक्टरले एउटा बिरामीलाई सानो गल्ती गर्दाखेरि उसको ज्यान जाने खतरा हुन्छ नि, त्यसै गरी तपाईँको एउटा परामर्शमा हामीले विद्यार्थी राइट इन्फर्मेसन दिन सकेन भने उसको एउटा शैक्षिक एउटा जुन एउटा उसको उद्देश्य हुन्छ त्यसमा अप्ठ्यारो हुनसक्छ अथवा उसको एउटा लाइफ नै बिग्रन सक्छ। त्यो हुनाले हामीले परामर्शमा निकै ध्यान दिएर हरेक पक्षलाई ध्यानमा राखेर परामर्श दिनुपर्ने हुन्छ। ओके, यहाँले भने चाहिँ गरी विद्यार्थीलाई अभिभावकले कन्सल्टेन्सीको जिम्मा लगाएको हुन्छ एउटा ब्राइट फ्युचरको लागि, होइन? केही समय पछाडि उसले आफ्नो अध्ययन सकिसके पछाडि कसरी अगाडि उसको करियर अगाडि बढ्छ भन्ने विषयमा तपाईहरूलाई विश्वास गरेर छोडिदिएको हुन्छ। यो विषयमा कुरा गरिरहँदाखेरि पछिल्लो समयमा विद्यार्थीहरू अब्रोडमा पुगिसकेपछि पनि कन्सल्टेन्सीले कन्टिन्युसली फलो गरेर आफ्नो सेवा सुविधा दिइरहेको अवस्था पनि छ र यो विषयमा विद्यार्थी र अभिभावकहरू क्लियर नभएको परिप्रेक्ष्यमा तपाईँले आइरिनको पनि प्रतिनिधित्व गरिरहँदाखेरि आइरिनले यो विषयलाई कसरी हेरिरहेको छ? आइरिन एज अ एसोसिएसन हामी निकै गम्भीर छौँ यो विषयमा। हामीले विभिन्न पक्षहरूसँग छलफल गरेर यो व्यवसायलाई, यो इन्डस्ट्रीलाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरूमा ध्यान दिएका छौँ। विशेष गरी हाम्रो आइरिन अन्तर्गतका साथीहरू, हाम्रो मेम्बर साथीहरूलाई हामीले एउटा इथिकल बिजनेसमा एउटा इथिक्सलाई नबिर्सनको लागि र यसलाई प्रोफेसनल्ली र यसलाई व्यवसाय पक्कै पनि हो, तर यसलाई मात्र कमाइ खाने भाँडो नभएर यसलाई विद्यार्थीलाई एउटा करियर काउन्सिलिङ, एउटा उनीहरूको एउटा लाइफको एउटा अल्टिमेट गोल के हो त्यसलाई ध्यानमा राखेर परामर्श दिनको लागि हामी निरन्तर लागिरहेका छौँ। ओके, अब हब इन्टरनेसनल एजुकेसनको पर्टिकुलर कुरा गर्नुपर्दाखेरि यो कस्तो खालको शैक्षिक परामर्श केन्द्र हो र यसले कुन कुन डेस्टिनेसनमा केन्द्रित भएर परामर्श प्रदान गरिरहेको छ? हब इन्टरनेसनल एजुकेसन एउटा नितान्त शैक्षिक परामर्शदाता हो। यसमा हामीले विद्यार्थीलाई विभिन्न गन्तव्य, स्पेसली इङ्ग्लिस स्पिकिङ कन्ट्री प्लस इन्डिया, इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा तपाईँको युएस, अस्ट्रेलिया, न्युजिल्यान्ड, आयरल्यान्ड लगायतको कन्ट्रीहरूमा हामी परामर्श दिन्छौँ। सँगसँगै इन्डियाको हामीले दुईवटा युनिभर्सिटीसँग काम गरिरहेका छौँ अहिले, लभली प्रोफेसनल युनिभर्सिटी र सिएमआर युनिभर्सिटी बेङ्गलोर। ओके, पछिल्लो समयमा यहाँले लभली प्रोफेसनल युनिभर्सिटीलाई एउटा राम्रैसँग बजारमा चाहिँ प्रमोसन गरिराख्नु भएको छ। कस्तो खालको इन्स्टिट्युसन हो यो लभली प्रोफेसनल युनिभर्सिटी? लभली प्रोफेसनल युनिभर्सिटी नेपालीहरूले सबभन्दा रुचाइएको इन्डियाको एउटा युनिभर्सिटी हो। अहिले हाल त्यहाँ 700 भन्दा बढी नेपाली विद्यार्थीहरू पढिरहेका छन् र हरेक वर्ष 150-200 को हाराहारीमा विद्यार्थीहरू गइरहेछन् र जिरो कम्प्लेन। हरेक विद्यार्थी एकदमै खुसी छन् इन टर्म्स अफ क्वालिटी अफ एजुकेसन र एउटा स्टुडेन्ट लाइफको हिसाबले पनि विद्यार्थीहरू खुसी छन्। एउटा मल्टिकल्चरल युनिभर्सिटी हो र इन्डियाको लार्जेस्ट युनिभर्सिटी हो। इन्डियाको लार्जेस्ट युनिभर्सिटीको रूपमा रहेको लभली प्रोफेसनल युनिभर्सिटीले आफ्नो शिक्षालाई ग्लोबल स्ट्यान्डर्ड बनाउनका लागि के कस्ता रणनीतिहरू अपनाइरहेको छ? लभली प्रोफेसनल युनिभर्सिटीमा अहिले विश्वका 50वटा भन्दा बढी देशका विद्यार्थीहरू पढ्न आउँछन् र त्यो सँगसँगै विश्वका 100वटा भन्दा बढी युनिभर्सिटीहरू अथवा विभिन्न शैक्षिक संस्थाहरूसँग उसको एउटा एमओयू छ र हरेक विद्यार्थीहरू एक्सचेन्ज, मतलब विद्यार्थी एक्सचेन्ज प्रोग्रामदेखि लिएर युनिभर्सिटी क्रेडिट ट्रान्सफरदेखि लिएर हरेक कुरामा विद्यार्थीहरूलाई लभलीले सहयोग गरिरहेछ। लभली प्रोफेसनल युनिभर्सिटीमा नेपाली विद्यार्थीहरूको चाहना अहिले पछिल्लो समयमा कुन कुन सब्जेक्टमा बढी केन्द्रित भएको छ? विशेष गरी इन्जिनियरिङ, बिबिए, एमबिए र लभलीमा एउटा एग्रिकल्चर
एग्रिकल्चर बिएससी एजी बिएससी एग्रिकल्चरमा विद्यार्थीहरूको चाम निकै राम्रो रहेको हामीले पाएका छौँ। सँगसँगै प्यारामेडिकल कोर्सहरू फार्मेसी फिजियोथेरापीमा पनि विद्यार्थीको सङ्ख्या राम्रो छ। ओके, प्यारेन्ट्सहरूले लभली प्रोफेसनल युनिभर्सिटीको विषयमा कस्तो खालको फिडब्याक दिइरहेका छन्, किनभने तपाईँले नै यहाँबाट परामर्श प्रदान गरेर पठाएका विद्यार्थीहरू बजारमा आइसकेका छन्? लभलीमा तपाईँलाई जानकारी छ भने सबभन्दा धेरै नम्बर विद्यार्थी इन्डियामा लभलीमै जान्छन् र हरेक विद्यार्थी हाम्रो मार्केटिङ एक्टिभिटीहरू त्यति धेरै छैन। हामी विद्यार्थीहरूको माझमै हामीसँग एक्जिस्टिङ नेटवर्क र हाम्रो रिफरल मार्केट नै हाम्रो विशेषता हो। प्यारेन्ट्सहरू एकदमै खुसी हुनुहुन्छ। हामी प्यारेन्ट्सहरूलाई लभली गएर हेरेर बुझेर अनि मात्र डिसिजन लिनको लागि पनि सल्लाह दिइरहेछौँ। हरेक वर्ष प्यारेन्ट्सहरू राम्रो उल्लेख्य सङ्ख्यामा प्यारेन्ट्सहरू वहाँ गएर आफ्नो एउटा अनुभव त्यहाँको लिएर एकदम खुसी रहेको हामीले पाइरहेछौँ। ओके, र अब बेङ्गलोरमा अवस्थित सिएमआर कलेजलाई पनि तपाईँले प्रमोट गरिराख्नु भएको छ। यो कस्तो खालको शैक्षिक संस्था हो? सिएमआर ग्रुप अफ इन्स्टिट्युसन एउटा बेङ्गलोरको वान अफ द रेपुटेड इन्स्टिट्युसन हो र अहिले यो भर्खरै 2013मा युनिभर्सिटी भएको छ, सिएमआर युनिभर्सिटी भनेर। सिएमआर युनिभर्सिटी पनि बेङ्गलोरको वान अफ द बिगेस्ट लार्जेस्ट र ओल्डेस्ट हो र वान अफ द रेपुटेड युनिभर्सिटी हो। नेपाली विद्यार्थीहरूको चाहना सिएमआरमा पनि निकै राम्रो देखिएको छ। सिएमआर आइटी भित्रका कोर्सेसहरूमा विद्यार्थीहरूको चाहना कस्तो छ? कुन कुन कोर्समा बढी उनीहरू फोकस देखिन्छ? स्पेसल्ली हामीले सिएमआर ग्रुप अफ इन्स्टिट्युसन अन्तर्गत सिएमआर इन्स्टिट्युट अफ टेक्नोलोजी, सिएमआर आइटी र सिएमआर युनिभर्सिटी एज होल हामीले प्रमोट गरिरहेछौँ र त्यसमा इन्जिनियरिङको लागि सिएमआर आइटीमा कम्प्युटर साइन्स इन्जिनियरिङ वान अफ द बेस्ट हो। त्यसपछि मेकानिकल, सिभिल र तपाईँको अरू इन्जिनियरिङहरू पनि निकै पपुलर छ सिएमआरको। ओके, र अब यो हामीले इन्डिया सेगमेन्टको कुरा गरिरहँदाखेरि इन्डिया एक खालको विद्यार्थी र अभिभावकहरूको झुकाव छ होइन? त्यो झुकाव रहनुको मुख्य कारण के हो? इन्डियामा पहिलो कारण त इन्डियामा निकै राम्रो इन्स्टिट्युसनहरूको सङ्ख्या दिनादिन बढिरहेछ। विद्यार्थीहरूको लागि त्यस्तो ठुलो फर्मेलिटीहरू छैन, जानको लागि भिसाको फर्मेलिटी अरू खालको फर्मेलिटीहरू छैन। फी स्ट्रक्चर पनि कम्प्यारेटिभली एफोर्डेबल नै छ र सँगसँगै हाम्रो कल्चर, हाम्रो सोसाइटी, हाम्रो सोच्ने तरिकाहरू पनि धेरै मिल्छ र एउटा प्यारेन्ट्सहरूले पनि आवश्यकताअनुसार आफ्नो बच्चाहरूलाई भेट्न सक्ने अथवा प्यारेन्ट्सहरू चाह्यो भने तुरन्त जान सक्ने त्यो खालको इन्भाइरोमेन्ट भएको हुनाले इन्डियन एजुकेसन चाहिँ नेपालमा निकै पपुलर हुँदै गइरहेछ। ओके, र अब अब्रडको विषयमा कुरा गर्दाखेरि हब इन्टरनेसनल एजुकेसनले पछिल्लो समयमा अन्य डेस्टिनेसनहरूमा कसरी परामर्श प्रदान गरिरहेको छ? कुन कुन इन्स्टिट्युसनहरूसँग सहकार्य गरिरहेको छ? हब इन्टरनेसनलमा हाम्रो हरेक कन्ट्रीको आफ्नो एउटा डेडिकेटेड डिपार्टमेन्ट छ। स्पेसली अस्ट्रेलिया, युएस र आयरल्यान्डमा हामी निकै अगाडि छौँ। तपाईँको अस्ट्रेलियाको हामी 50वटा भन्दा बढी युनिभर्सिटी तथा कलेजहरूसँग काम गरिरहेका छौँ र हाम्रो विद्यार्थीहरूको सङ्ख्या पनि निकै राम्रो छ र हाम्रो स्क्रिनिङ प्रोसेस एकदमै टफ छ। त्यो हुनाले हाम्रो भिसा सक्सेस पनि निकै राम्रो छ अस्ट्रेलियामा। युएसको पनि हाम्रो राम्रो रेस्पोन्स छ। हरेक वर्ष राम्रो सङ्ख्यामा विद्यार्थीहरू युएस गइरहनु भएको छ। सँगसँगै आयरल्यान्ड त हाम्रो एउटा वान अफ द मेजर प्रोडक्ट नै हो। आयरल्यान्डको पनि विद्यार्थीहरूको सङ्ख्या राम्रो छ। ओके, र अब हब इन्टरनेसनल एजुकेसनले मार्केटमा आफूलाई एउटा डिस्टिङ्ग्विस सर्भिस प्रोभाइडर बनाउनको लागि थ्रु आउट द होल इयर कस्ता एक्टिभिटिजहरूले आफूलाई अगाडि बढाइरहेको छ? हामीले एकदमै क्वालिटीमा निकै ध्यान दिएका हुन्छौँ। हाम्रो स्पेसली टिम, मेरो टिम निकै राम्रो छ भन्छु म। मैले टिमहरूलाई एउटा ट्रेनिङ दिने, उनीहरूलाई सर्टिफिकेसन कोर्सहरू गराउने, विभिन्न खालको वर्कसपहरूमा भाग लिनको लागि मोटिभेट गर्ने, पठाउने कामहरू गरिरहेको छौँ। मेरो टिम जस्तै तपाईँको अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने सर्टिफाइड काउन्सलरहरू हुनुहुन्छ। तपाईँको आयरल्यान्डको पनि हामीसँग आयरल्यान्ड गएर हेरेर युनिभर्सिटी भिजिट गरेर आउनुभएको काउन्सलरहरू हुनुहुन्छ। इभन युएसमा पनि हामीसँग युएस ग्रेजुएट हुनुहुन्छ काउन्सिलिङ गर्ने। त्यो भएको हुनाले हामीसँग एउटा हाम्रो नम्बर 1 स्ट्रेन्थ भनेको मेरो टिम हो। दोस्रो कुरा हामीसँग इन्फ्रास्ट्रक्चर वाइज हामीसँग लगभग सबै कुराहरू पर्याप्त मात्रामा छ। हाम्रो लाइब्रेरी, ल्याबहरू, तपाईँको अरू खालको फेसिलिटीहरू, इभन इन्डोर गेम्सहरूको लागि पनि हामीसँग पर्याप्त मात्रामा ठाउँहरू छ। त्यो हुनाले विद्यार्थीले एउटा राम्रो फिल, एउटा कलेज, एउटा युनिभर्सिटीको फिल गर्ने खालको वातावरण हामीले दिइरहेछौँ। अर्को कुरा भनेको हामी आइरिनको मेम्बर हौँ। हाम्रो आइरिनको मेम्बर हुने बित्तिकै एउटा टाइप अफ हामीसँग एउटा अब्लिगेसनहरू, टाइप अफ हामीले पुरा गर्नुपर्ने पूर्वाधारहरू, हामीले गर्नुपर्ने हाम्रो काम कर्तव्यहरू अलिकति कठिन अथवा अलिकति एउटा स्क्रिनिङ प्रोसेसमा जानुपर्ने हुन्छ। यी सबै कुराले गर्दाखेरि विद्यार्थीले हबलाई विश्वास गर्न सक्नुहुन्छ। विशेष गरी मार्केटमा धेरै कुराहरू कन्फ्युजिङहरू भइरहेछ। विद्यार्थी अभिभावकहरू यसमा अलिकति सशङ्कित हुनुहुन्छ, किनभने विद्यार्थी र अभिभावकले कन्सल्टेन्सीलाई आफ्नो विद्यार्थीको जिम्मा लगाइरहेको हुन्छ होइन? र सँगसँगै कतिपय केसेसहरूमा कन्सल्टेन्सीहरूले पनि बदमासी गरेको पाइएको छ बजारमा र आफ्नो इथिक्सभन्दा बाहिर
रहेर काम गरिएको पनि पाइएको छ। यो विषयमा यहाँ के भन्न चाहनुहुन्छ? यस्तो छ, बजार निकै कम्पिटेटिभ छ, निकै गाह्रो छ। बजारमा तपाईँको को राम्रो कन्सल्टेन्सी, को नराम्रो, को ठुलो, को सानो, यी खालका विविध कुराहरूले बजारमा विद्यार्थीहरू अन्यलमा छन्। तपाईँले भनेअनुसार जुन एउटा तपाईँको फ्रेन्चाइज विदेशी कम्पनीहरू नेपालमा आउने कुराहरू जुन तपाईँले उठाउनु भयो, यो विषयमा मेरो भनाइ के हो भने सेवामूलक कम्पनीहरूको लागि चाहिँ लोकल कम्पनीहरूलाई छान्दा नै बेस्ट। के हुन्छ भने तपाईँको विदेशी कम्पनीहरू आफ्नो फेभर, आफूलाई अनुकूल भएसम्म बस्ने, त्यसपछि सट्ट आफ्नो त्यो झोला बोकेर भाग्ने अथवा हिँड्ने जुन खालको चलन छ र जुन हामीले देख्यौँ विगतमा पनि निकै राम्रो भनिएको कम्पनीहरू नेपालमा आएर सेवा दिने, तर त्यति फेभरेबल नहुँदाखेरि विद्यार्थीको पैसा उठाएर अथवा क्लाइन्टहरूको पैसा उठाएर गएको हामीले देखिरहेछौँ। त्यो भएको हुनाले स्पेसली कन्सल्टेन्सी परामर्श सेवामा चाहिँ लोकल कम्पनीहरू, नेपाल बेस्ड कम्पनीहरूलाई नै विद्यार्थीहरू अभिभावकहरूले छान्नुभयो भने त्यो जति उत्तम केही हुने छैन। जो विद्यार्थी र अभिभावकहरू अब्रोड स्टडीका लागि चाहिँ नि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको मेसेज के छ? त्यही हो, तपाईँको पढाइ यदि तपाईँ विदेश पढ्न जान सोच्नु भएको छ भने पहिला सुरुमा आफ्नो शैक्षिक आर्थिक हैसियतलाई ध्यानमा राखेर आफ्नो कोर्स कुन हो, आफूले रुचाइएको, आफूले पढ्न खोजेको विषय कुन हो, त्यसको आधारमा डेस्टिनेसन अथवा त्यसको आधारमा कलेज, त्यसको आधारमा कन्सल्टेन्सीहरू कुन, तपाईँको सबै कन्सल्टेन्सी सबै फिल्डमा त्यति विज्ञ नहुन सक्छ। त्यो हुनाले तपाईँले कन्सल्टेन्सी एउटा राम्रो छानेर त्यसपछि आफ्नो योग्यता अनुसार, आफ्नो शैक्षिक योग्यता, आफ्नो आर्थिक योग्यता अनुसारको डेस्टिनेसन छान्दाखेरि सजिलो हुन्छ। ओके, यहाँले विशेष गरी यो अब्रोड स्टडीको विषयमा र जनरल मार्केटमा अहिले विद्यार्थीहरूको प्रस्पेक्सन, प्यारेन्ट्सहरूको प्रस्पेक्सनदेखि लिएर इन्डस्ट्रीको प्रस्पेक्सनलाई तपाईँले प्रकाश पारिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी कुराकानी गर्दै थियौँ अब्रोड स्टडीमा विद्यार्थी अभिभावकहरूले के कस्तो विषयमा जानकारी लिनुपर्छ र हब इन्टरनेसनल एजुकेसनले प्रदान गरिरहेको सेवा सुविधाका विषयमा पनि हामीले छलफल गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ media.saujanya@gmail.com मा लेख्न नभुल्नुहोला। कार्यक्रमको अन्य अंशहरूमा यस्तै विविध जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने म कार्यक्रम सञ्चालक सुनिल आचार्य र मेरा सम्पूर्ण टिमहरू बिदा चाहन्छौँ। नमस्कार।